प्रचण्डले ठेका लिँदाखेरि त्यो भेडीगोठ हो माओवादी केन्द्र? माओवादीका सांसदले सरेन्डर गर्नुपर्ने प्रचण्डले जे भन्यो त्यही? उहाँहरूसँग विवेक छैन? मेरो देशको राष्ट्रियताको पक्षमा प्रधान सेनापति सडकमा युद्ध गर्न आउनु पर्यो भने पनि आउनुपर्छ। मेरो भाषा त्यो। यो मुलुक हाम्रो हो। यो मुलुक अब कुनै प्रचण्डले, कुनै माधव नेपालले बेचेर यो मुलुक बेचिनेवाला छैन। यहाँका आम नेपाली जागिसकेका छन्। परिवर्तनको सङ्घारमा हामी छौँ। त्यसैले यो राजनीतिक विश्लेषण गराइमा यो व्यवस्था र अहिलेको राजनीतिक नेतृत्व नेपाल र नेपालीले फालिदिनेछन्। एजेन्ट हुनका लागि, अमेरिकन एमसिसी कम्पनीको एजेन्ट हुनका लागि प्रचण्डलाई कसैले रोक्दैन, शेरबहादुर देउवालाई कसैले रोक्दैन, केपी ओलीलाई कसैले रोक्दैन, बाबुराम भट्टराईलाई कसैले रोक्दैन। यहाँ राज संस्था सहितको प्रजातन्त्रलाई खलबलाउने काम कसले गर्यो? कसको डिजाइनमा भयो? त्यो डिजाइन खोज्नका लागि मैले यहाँलाई आग्रह। जुन 75 जिल्लाका सांसदहरू प्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूले त्यहाँको जनताको कुरा राख्न पाउनु भएको छ। सांसद भेडीगोठ हो। अब हामीले प्रचण्डलाई भन्नै पर्छ, उहाँहरू बिक्नु भएको छ। बिपीलाई राजनेता भन्छौँ, जननेता भन्छौँ। त्यो लाइनमा बिपीको लाइन छोडेको नेपाली काङ्ग्रेसले अब यो देशको नेतृत्व गर्न सक्दैन। त्यो हामी ठोक्वा गरेर भनिराखेका। माधव नेपाल र प्रचण्डले आफ्नो सत्ता, पद र आफ्नो अस्तित्वसँग यो मुलुकको स्वाधीनता साट्न पाउनु हुँदैन। अब राष्ट्रियताको डङ्का नपिट्नका लागि म नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि आग्रह गर्छु। मलाई म नेपाली हुँ भन्दा जुन गर्व छ त्यो अमेरिकनलाई जति नै हुने गर्व हो। मेरो देश सानो छ भनेर हाम्रो देशमाथि कुनै पनि शक्तिले, विश्वका कुनै पनि शक्तिले गिद्धे दृष्टि नलाउँदा राम्रो। उहाँहरूले सोच्नु भएको होला हामीले हिसाब किताब बुझाउनु पर्दैन भनेर। तर यो देशको राष्ट्रवादी आन्दोलनमाथि गद्दारी गर्नेहरूले, देशमाथि गद्दारी गर्नेहरूले त्यो हिसाब किताब चुकाउनुपर्छ र त्यो शक्ति पशुपतिनाथले हामीलाई प्रदान गर्नुहुनेछ। आज यो राष्ट्रवादी कित्तामा मान्छेले भनेका थिए 2-4 हजारको। म यहाँलाई आग्रह गर्छु, आजै हजुर बानेश्वर गएर हेर्नुहोस्, त्यहाँ आज लाखौँको जुलुस निक्लिने परिस्थिति निर्माण भइसकेको। त्यसै कारण हामी भन्दैछौँ नेपालीहरू आफ्नो राष्ट्रियताका लागि लड्छन्, त्यो लड्ने हिम्मत राख्छन्। र कसैले यहाँ नेपालीलाई छल्छु, म नेपाली जनतालाई धोका दिन्छु भनेर कसैले बुझ्छ भने त्यो क्रिस्टल क्लियर हुन्छ। उहाँहरूको द्वैत चरित्र अबका केही घन्टामै उदाङ्ग हुने परिस्थिति निर्माण हुन्छ। तर तपाईँले लाखौँ जनता बानेश्वरमा उत्रिन्छन् भनिरहँदा हिजोको मितिसम्म पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका जनवर्गीय सङ्गठन, भातृ संस्थाका नेताहरू र तिनका कार्यकर्ताहरू आन्दोलनमा थिए। आज प्रचण्डको पार्टीले एमसिसीको पक्षमा मत हाल्ने र एमसिसी अनुमोदन गर्ने निर्णय गरिसकेपछि ती भातृ सङ्गठनका नेता कार्यकर्ता, जनवर्गीय सङ्गठन विरोधमा उत्रेलान् जस्तो लाग्छ तपाईँलाई? जनमत त घट्ने भयो नि त। माओवादी केन्द्र अब कसरी आउँछ आन्दोलनमा? प्रचण्डले निर्णय गराइदिइसके अनि जनमत तपाईँले भनेको जस्तो लाखौँ जनमत कसरी आउँछ? होइन, अबको जनमत प्रचण्डले गुमाउनु हुनेछ। अबको जनमतका लागि, अबको विद्रोहको लागि त्यहाँभित्र नारायण काजी जस्ता राष्ट्रवादी मित्रहरू पनि हुनुहुन्छ। हामी नारायण काजीजीलाई भन्दैछौँ, पार्टी फोड्न आह्वान हो तपाईँको? पार्टी फोड्ने होइन, देश खोज्ने आन्दोलनमा लाग्नका लागि। उहाँको पार्टी देशभन्दा माथि होइन। नारायण काजीले आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ, फायर साइडमा भन्नुभएको छ, मेरो देशभन्दा माथि मेरो दल होइन भनेर उहाँको त्यो भावना छचलिकेको छ। म नारायण काजीजीहरूलाई विद्रोहको तयारी गर्नका लागि विनम्रतापूर्वक आह्वान गर्छु तपाईँको लोकप्रिय मिडिया मार्फत। होइन भने राजनीतिक इतिहास समाप्त हुन्छ। उहाँहरूले व्यापार गरेको होइन, राजनीति गरेको हो। हजारौँ मान्छेहरूलाई लडाएर जनयुद्ध गरेर आएको सिपाही आज किन गलिराखेको छ? आज त्यो कामरेड प्रचण्डको मुहारमा किन त्यो खुसी छैन भन्दा उहाँहरूले देशमाथि गद्दारी गर्दै हुनुहुन्छ। त्यसै कारण मैले एकपल्ट आग्रह गर्छु विनम्रतापूर्वक, उहाँ पूर्व प्रधानमन्त्री हो, देशको एउटा नेता हो, उहाँ राजनेता बन्नुहुन्छ भनेर हामीले कल्पना गरेका थियौँ। उहाँले देशको भविष्य एउटा फेर्नुहुन्छ, नयाँ नेपाल बनाउनुहुन्छ भनेर हामीले उहाँ प्रधानमन्त्री हुँदा हामीले पनि थप्पडी बजाएका थियौँ। तर आज त्यो उहाँले गर्न सक्नुभयो कि भएन भन्दा त्यो गर्न नसक्ने स्थिति देखिएको छ। र उहाँहरू कतै न कतै अब हामीले प्रचण्डलाई भन्नै पर्छ, उहाँहरू बिक्नु भएको छ। तर माओवादी केन्द्रभित्र रहेको राष्ट्रवादी शक्ति फेरि पनि उठ्नेछ र त्यो शक्ति उठोस्, हामी शुभकामना दिन्छौँ। तर अब प्रचण्ड अध्यक्ष भए नेकपा माओवादी केन्द्रको, माओवादी केन्द्रले पार्टीले औपचारिक निर्णय गर्यो। नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, देव गुरुङ, गिरिराजमणि पोखरेल र लीलामणि पोखरेलले असहमति जनाए। यिनीहरूले असहमति जनाएर एमसिसी रोकिँदैन। अब हुन्छ के? या त यिनीहरूले माओवादीसँग पारापाचुके गर्नु पर्यो, या त यिनीहरूले त्यो कुरा स्वीकारेर जानु पर्यो, रोक्न सक्नु पर्यो। यी 5 जनाले असहमति राख्दैमा रोकिन्छ एमसिसी? एमसिसी पास होला, तर उहाँहरूले जुन डिजाइनमा सोच्नु भएको छ एमसिसी माथि फेरि पनि बहस चलिराख्नेछ। फेरि पनि राष्ट्रवादी कित्ताले
एमसिसी माथि बहस चलाएर हाम्रो गुमेका अधिकारहरू फिर्ता ल्याउन सक्छ। यो त आजभन्दा 26-27 वर्ष अगाडि महाकाली सन्धि हुँदा पनि यस्तै भनिएको थियो। आज 27 वर्ष भइसक्यो, महाकाली सन्धिले गुमाएका कुराहरू फिर्ता ल्याउँछौँ भनेर बोल्ने बाहेक अरू केही पनि गर्न सकिएन। अर्को 27 वर्ष फेरि एमसिसी भनेर बिताउने भयो। नेपाली जनताको त भाग्य नै फुटेको, कर्म नै फुटेको, यस्तै गरेर त जिन्दगी बिताउनु पर्ने भयो होइन त। म यहाँलाई आग्रह गर्छु, युक्रेन रसियासँग छुट्टिएको थियो। हामीलाई उनीहरूको आन्तरिक राजनीतिमा मतलब छैन, तर मैले एउटा उदाहरण दिनका लागि यहाँलाई निवेदन गर्दैछु। रसियाबाट छुटेको युक्रेन आज फेरि रसियाभित्र पस्न सक्छ भने नेपालसँग केही तलमाथि ठुला शक्ति राष्ट्रहरूले गरे, केही शर्तहरू राखे, तर त्यो शर्तका बारेमा अन्तर्राष्ट्रिय जगतदेखि लिएर नेपाली जगत जब त्यसमा आन्दोलित हुन्छ, जब हामीले प्रश्न गर्छौँ, प्रजातन्त्रको त्यो जननी अमेरिका जसले विश्वमा प्रजातन्त्रका लागि लडाइँहरू लडेको छ, जसले इराकमा प्रजातन्त्र स्थापना गराए, म सद्दाम हुसेनलाई सकाएर भनेर भनिराखेको छ, हामी त्यो अमेरिकालाई सम्मान गर्छौँ, त्यो अमेरिकी नागरिकलाई पनि सम्मान गर्छौँ। गल्ती हाम्रा नेताहरूले गरेका हुन्। त्यसकारण हामी माथि जुन घात भयो, यी नेताहरू आन्तरिक रूपमा अमेरिकासँग लम्पसार परेर यिनका देनालेना केही होलान्, त्यो हिसाब देशले खोज्नेछ, त्यो बाहिर आउनेछ। त्यस बेलामा यिनका मुख होइन होइन, मैले तपाईँलाई फेरि स्मरण गराएँ, महाकाली सन्धिको पनि राष्ट्रघाती सन्धि भनेर विरोध भयो, विरोध गरियो। आजपर्यन्त पनि महाकाली सन्धिलाई राष्ट्रघाती भनिएको भनिएकै छ, तर त्यो सन्धि भएरै छाड्यो। महाकाली संसदबाट पारित भएरै छाड्यो, एमाले फुट्यो। विरोध गरेर के भयो त? हो, यहाँले एमसिसी पनि ठ्याक्कै त्यही हुन्छ भनेर हामी त्यो ठाउँमा आउँछौँ। त्यो आन्दोलनको खोजी हुँदैछ। जब देश सङ्कटमा पर्छ, देश खोज्छ, त्यस बेलामा देश सेनाले खोज्छ, त्यस बेलामा देश राजाले खोज्छ, त्यस बेलामा देश आम नागरिकले खोज्छन्। अहिले त्यही खोजीको मुद्दा भएको छ यो एमसिसीका सवालमा। अब नि तपाईँले भनेको जस्तो देश खोज्छ, आर्मी र राजाको नाम लिनुभयो नि तपाईँले। हो, त्यति बेला राजा संविधान अन्तर्गत 2047 सालको संविधानको अन्तर्गत राज संस्था थियो। नेपाली सेना थिएन, शाही नेपाली सेना थियो। संविधान अन्तर्गत भएको राज संस्था र शाही नेपाली सेनाले समेत खोज्न नसकेको महाकाली सन्धि रोक्न नसकेको आज त न शाही नेपाली सेना छ, आज न संविधान अन्तर्गतको राज संस्था छ। यो दुईटै शक्ति नभएको बेला तपाईँले देश खोज्छौ भनेर ती शक्तिको नाम चाहिँ के आधारमा ल्याउनु? हामी अन्तर्राष्ट्रिय पेरिफेरी, अन्तर्राष्ट्रिय राजनीतिक मञ्च हिजोको र आज फरक छ। अन्तर्राष्ट्रिय राजनीतिक मञ्चले पनि हाम्रो आन्दोलनलाई धेरै ठुलो प्रभाव पारेको हुन्छ। अझै त्यसलाई ठोस भाषामा भनिदिनुहोस्। ठोस भाषामा यही हो, भारतमा हिजो काङ्ग्रेस आएको सरकार थियो जसको गिद्धे दृष्टि थियो यो नेपालको राज संस्थामाथि, नेपालका आम नागरिकमाथि, नेपालमाथि। आज त्यो गिद्धे दृष्टि सायद मोदीसँग छैन होला भनेर हामीले विश्लेषण गरिराखेका थियौँ। तर यो राजनीतिक परिदृश्यमा आज मोदीजीको नेतृत्वमा रहेको सरकारले पनि हाम्रा भूमिहरू मिच्ने काम गर्यो। त्यो बोलिएको छैन, तर त्यो खोजीको विषय बनेको छ। त्यसकारण हामी के भन्छौँ भने जसरी भारत स्वतन्त्र राष्ट्र हो, हामी भारतका आम नागरिकलाई पनि सम्मान गर्छौँ, भारतको त्यो नेतृत्वलाई पनि सम्मान गर्छौँ, र एउटा हिन्दू अभियन्ता भएका नाताले हामी मोदीले पाप गर्नुहुन्छ या पाप कर्म गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। तपाईँले भन्न खोजेको कुरालाई मैले अझै प्रश्न पारिदिउँ। चीन र भारत दाइना भएका छन् यति बेला, किनभने भारतमा काङ्ग्रेस छैन, भाजपा छ। चीन त त्यसै पनि दाइना छ। चीन र भारत दाइना भइसकेपछि हामी राजा र सेनालाई अगाडि ल्याउन सक्छौँ भन्ने तर्क हो तपाईँको? ठ्याक्क ठोस भाषामा होइन, हामी सत्यका पक्षमा छौँ, हामी हाम्रो राष्ट्रका पक्षमा छौँ। चीन, भारत या अमेरिका हाम्रो राष्ट्रियतामाथि प्रहार गर्न सक्छन् कि सक्दैनन्? म अमेरिकालाई विनम्रतापूर्वक आग्रह गर्दछु, जसरी अमेरिकनहरूलाई हामी अमेरिकन हौँ भनेर भन्दा गर्व हुन्छ, त्यसरी नै म यो सानो देशको नागरिक, मैले भनिहालेँ म अमेरिकालाई सम्मान गर्छु, तर मलाई म नेपाली हुँ भन्दा जुन गर्व छ त्यो अमेरिकनलाई जति नै हुने गर्व हो। मेरो देश सानो छ भनेर हाम्रो देशमाथि कुनै पनि शक्तिले, विश्वका कुनै पनि शक्तिले गिद्धे दृष्टि नलाउँदा राम्रो हुन्छ। सम्मानित एउटा व्यवहार गर्नु पर्यो। मान्छे एउटा 7 फिटको मान्छे होला अरे, एउटा 3.5 फिटको मान्छे होला अरे। 7 फिटको मान्छेले 3.5 फिटको मान्छेलाई किचेर हिँड्दिन थाल्यो भने अराजकता हुन्छ कि हुँदैन? त्यसकारण म इमान्दारिता राख्नका लागि, म अमेरिकाको जुन एउटा सम्मान छ, जुन सङ्लो छवि छ, त्यो छविलाई धुमिल नपार्नका लागि म त्यहाँको नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु। अब नि यो एमसिसीको निकै विरोध गर्नुभयो, एमसिसी राष्ट्रघाती भनेर भनिरहनु भएको छ तपाईँहरूले।
यो के मानेमा चाहिँ कहाँ तपाईँहरूले चाहिँ एमसिसीमा राष्ट्रघात देख्नुभयो र यो हुनु हुँदैन भन्नुभयो। प्रचण्ड र माधव नेपाल कन्भिन्स भइसके, त्यहाँ व्याख्यात्मक टिप्पणी भन्ने कुरा चाहिँ म त्यहाँ आउला। तपाईँहरूले यो एमसिसीको यति धेरै विरोध गर्नुको पछाडि के एमसिसी आज पारित हुँदा बित्तिकै नेपाल अमेरिका हुने हो? एमसिसी पारित हुँदा बित्तिकै अमेरिका र चिनको भोलिदेखि यहाँ युक्रेनमा रुस र युक्रेनको लडाइँ भए जस्तो लडाइँ सुरु भइहाल्ने हो? किन यति धेरै हाउगुजी दिइरहनु भएको छ तपाईँहरूले? त्यसो होइन, लडाइँ भइहाल्छ भन्ने कुरामा हामी छैनौँ। तर माधव नेपाल र प्रचण्डले आफ्नो सत्ता, पद र आफ्नो अस्तित्वसँग यो मुलुकको स्वाधीनता साट्न पाउनु हुँदैन। त्यसकारण उहाँहरूको राजनीतिक इतिहास समाप्त हुन सक्छ भनेर हामीले भनिराखेका छौँ। हामी के कुरामा कन्भिन्स छौँ भने हामी अमेरिकासँग डिबेट गऱ्यौँ भने अमेरिकाले हामीमाथि गरेको थिचोमिचो जे छ त्यसमा हामी न्याय पाउन सक्छौँ। हाम्रो आपत्ति त्यही हो। हाम्रो देश स्वतन्त्र राष्ट्र हो। हाम्रो कानुनमाथि, हाम्रो कानुनभन्दा, हाम्रो संविधानभन्दा, हाम्रो राष्ट्रियताभन्दा माथि कुनै परियोजना यहाँ लागू हुन सक्दैन। कुन मानेमा हाम्रो संविधान र कानुनभन्दा माथि भयो एमसिसी? उनीहरू एउटा यहाँ चाहिँ नि एउटा विकास गर्न र एउटा पार्टनरसिपमा उहाँहरू आउनु भएको छ भनेपछि हाम्रो देशको कानुन किन लागू नहुने? कहाँनिर छ नेपालको कानुन लागू नहुने भन्ने? त्यहाँ स्पष्ट छ, लेखिएको छ। यसमा यो सन्धि हो र यसमा चाहिँ अमेरिकन कानुन लागू हुन्छ भनेर भनिएको छ। अनि प्रोजेक्ट अमेरिकाको भएपछि नेपालको कानुन लागू कसरी हुन्छ? त्यसो भए हाम्रो देशको 130 अर्ब रुपियाँ किन त्यहाँ लाग्दैछ? त्यो प्रचण्ड र चाहिँ नि शेरबहादुर देउवालाई थाहा छ कि छैन? त्यो 130 अर्ब रुपियाँ भनेको हाम्रो ट्याक्सको, हाम्रो खुन पसिनाको पैसा हो। अमेरिकाका नागरिकको खुन पसिनाको पैसा पनि 55 अर्ब आउँदैछ नि त। हो, त्यसलाई त हामीले सम्मान गरेका छौँ। अनि त्यसै भनेर हामीले भनेका छौँ यो व्यापार हो। व्यापार हो भने त्यहाँ समझदारी हुनुपर्छ। तपाईँले 1 लाख लगानी गर्दा, मैले अगाडि पनि निवेदन गरेको छु, 1 लाख तपाईँले लगानी गर्दा 20% तपाईँले नाफा खाने हो भने मैले 50,000 लगानी गर्दा मैले पनि त्यहाँ चाहिँ 10% चाहिँ नाफा खानु पाउनुपर्छ। तर त्यहाँ हाम्रो नाफाको स्थिति, हाम्रो मुलुकको नाफाको स्थिति हाम्रो राजनीतिक नेतृत्वले हेरेको छैन। अब तपाईँले यसमा आपत्ति जनाइरहँदा प्रचण्ड र माधव नेपाल एकाएक व्याख्यात्मक टिप्पणी सहित नेकपा माओवादी केन्द्रले व्याख्यात्मक टिप्पणी सहित एमसिसी पारित गर्ने निर्णय गर्यो। त्यो व्याख्यात्मक टिप्पणीमा यो आइपिएसको अङ्ग नभएको, आइपिएसको अङ्ग होइन भन्ने, यो विकास बोकेर आएको हो भन्ने, नेपालको कानुनभन्दा माथि होइन भन्ने तरिकाले व्याख्या गरेर उनीहरूले एमसिसी पास गर्न एक प्रकारको सङ्कल्प गरेर निर्णय गरे, जुन कुरालाई अमेरिकाले पनि स्वीकार गरिसक्यो। अब तपाईँहरूको विरोध किन? होइन, हामीले भनिसकेका छौँ अब देशमाथि गद्दारी गर्ने यो राजनीतिक नेतृत्व त्यो बिदा हुँदैछ, त्यसलाई बिदा गर्नै पर्छ। होइन भने यो देश पटक पटक बेचिन्छ, पटक पटक बलात्कृत हुन्छ, पटक पटक हाम्रो स्वाधीनतामाथि प्रहार हुन्छ। त्यसकारण अहिले देश खोज्ने आन्दोलन अगाडि बढेको छ र त्यसले जित्दा मात्रै देशले जित्छ भनेर हामीले किन भनिराखेका छौँ भन्दा हामी देश खोज्ने आन्दोलनमा छौँ र अब राष्ट्रियताको डङ्का नपिट्नका लागि म नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि आग्रह गर्छु। यदि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, यो मुलुकप्रति नेपाली काङ्ग्रेस जिम्मेवार छ भने अब नेपाली काङ्ग्रेसभित्र पनि एउटा विद्रोह उठ्नुपर्छ। जसरी अहिले यो माओवादी केन्द्रभित्र एउटा विद्रोह उठिराखेको छ। यो विद्रोह, यो देश खोज्ने आन्दोलनले कतै न कतै कसैलाई छुन्छ र त्यसले एउटा विद्रोह। तपाईहरु शान्ति, स्थायित्व केही पनि चाहनुहुन्न क्या हो? विद्रोह मात्रै कुरा गर्नुहुन्छ। कम्युनिस्टहरूले क्रान्तिका कुरा गर्ने, तपाईहरुले विद्रोहका कुरा गर्ने। यो देशलाई गतिशील भएर एउटा गतिमा अगाडि बढ्न नदिने हो तपाईहरुले? अस्थिरताको पात्र हो तपाईहरु? होइन, हामी बुद्धका अनुयायी, हामी शान्तिका अग्रदूत बुद्धलाई सम्मान गर्छौं र पञ्चशील र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भनेर स्वर्गीय महाराधिराज महेन्द्र सरकारले भनेको नीतिमा हामी चल्ने मान्छे हौं। र स्वर्गीय वीरेन्द्र सरकारबाट पनि जुन शान्ति क्षेत्रको प्रस्ताव एउटा चाहिँ राख्नुभयो विश्व समाजमा, झन्डै 150-200 राष्ट्रले त्यसलाई समर्थन गरेका थिए भन्दा हाम्रो शान्तिमाथिको प्रश्नमा प्रश्न चिन्ह उभाउन पाइँदैन। तर यहाँ राजसंस्था सहितको प्रजातन्त्रलाई खलबलाउने काम कसले गर्यो? कसको डिजाइनमा भयो? त्यो डिजाइन खोज्नका लागि मैले यहाँलाई आग्रह गर्दछु। लाखौं जनता सडकमा उत्रेर राजसंस्थाको त्यो विरोध गरे होइन? त्यो प्रायोजित आन्दोलन थियो। मैले त्यही भएर भनिराखेको छु, त्यो मुलुकप्रति इमानदार थिएन त्यो आन्दोलन। जनयुद्धले जे सपना बाँडेको थियो ती सपनाहरू संस्थागत भएका छन्? म प्रश्न गर्न चाहन्छु, भएका छैनन्। प्रचण्ड बाबुरामहरू संस्थागत हुनुभयो, कृष्णबहादुर महराहरू संस्थागत हुनुभयो, देव गुरुङहरू संस्थागत हुनुभयो। तर देव गुरुङ, नारायणकाजी श्रेष्ठलाई कतै न कतै मनमा एउटा पीडा भएको छ। उहाँहरू त्यो भित्र पनि विद्रोह खोजिराख्नु भएको छ। त्यो भित्र पनि उहाँहरूले देश हार्दैछ भनेर एउटा पीडा व्यक्त गरिराख्नु भएको छ।
त्यसैले उहाँहरूलाई म राष्ट्रवादी आन्दोलनको अगुवाई गर्न नेतृत्व गर्न झलनाथ खनाल स्वयंलाई पनि मैले भनिराखेको छु, आग्रह गरेको छु। झलनाथ खनालले हिजो गल्ती गर्नुभयो होला, तर आज सचिएर मुलुकका पक्षमा आउनुभयो भने, बाबुराम भट्टराई सचिएर मुलुकका पक्षमा आउनुभयो भने, बाबुराम भट्टराई कसरी आउने? बाबुराम भट्टराईले अझै पनि गठबन्धन तोडेर पनि एमसीसी पास गर्नुपर्छ। यदि तिमीहरू सरकारमा बसेर एमसीसी पास गर्न सक्दैनौ भने छोडिदेऊ ठाउँ भनेर प्रचण्डले भनिसक्नुभयो। उहाँले त प्रष्ट भन्नुभयो तिमीहरूले ठाउँ छोडिदेऊ अर्को आउँछ भनेर। हो, त्यसैले हामीले प्रष्ट के निवेदन गरेका छौँ भने यो एमसीसी पारित गराउनका लागि, यो देशको राष्ट्रियतामाथि सौदाबाजी गर्नका लागि जसले यो मुलुकप्रति गद्दारी गर्नुभएको छ उहाँहरूले के गर्नुहुन्छ? त्यो आउँछ, त्यो हिसाब किताब देशले लिन्छ। कालो मसलाउने देशले लिन्छ, लखेट्ने होइन। उहाँहरूको राजनीति त्यहाँ समाप्त हुन्छ र देशले उहाँहरूसँग हिसाब किताब खोज्छ। कालो मसलाउने भनेको त्यो गलत कार्य हो। हामी त्यो गलत कार्य गर्दैनौँ। कसैले कसैको राजनीति समाप्त हुन्छ भनेर झिङ्गाको गालीले डिङ्गा त मर्दैन नि हजुर। होइन, यो हामी राजनीति गर्ने मान्छे, हामीले राजनीति एउटा इमान्दारिताको आधारमा एउटा विश्लेषण गरेर भने। उहाँहरूले तपाईँहरूको राजनीति सकिन्छ भन्नुहुन्छ, तपाईँहरूले उहाँहरूको राजनीति सकिन्छ भन्नुहुन्छ। यो त आरोप प्रत्यारोपको खेल हो, जनताले गर्ने कुरो हो। भोलि कति जनता छन् आज तपाईँहरूको पक्षमा र उहाँहरूको विरोधमा? जसरी आज सिक्किम ल्यान्डुप दोर्जेले गर्दा विलय भयो, त्यो ल्यान्डुपलाई अहिले कसैले सम्मान गर्दैनन्। त्यही स्थितिमा उहाँहरूलाई पुग्ने चाहना हो भने मेरो टिप्पणी केही पनि हुँदैन। आजको जमानामा पनि सिक्किम र ल्यान्डुपको चर्चा चलाउन सकिन्छ? सकिन्छ। सिक्किमले त्यो समयमा, त्यो कालमा, त्यो परिस्थितिमा जसरी ल्यान्डुपले सिक्किम बुझाए, आजको भू राजनीतिक अवस्थाले नेपाल कसैले कसैलाई सर्लक्कै बुझाउन सक्ने अवस्था देख्नुहुन्छ र तपाईँ विरोधको लागि विरोधको कुरा गर्न मिल्छ र? होइन, यो सर्लक बुझाउने, यहाँ सेना आउने, नेपाली सेनाका ठाउँमा अमेरिकी सेना आउने, नेपाली सेनाका ठाउँमा भारतीय सेना आउने, त्यो नहोला। तर देशको राष्ट्रिय स्वाधीनतामाथि प्रहार भएको छ, आक्रमण भएको छ। होइन भने त्यो सडकमा आज लाखौँ नागरिकहरू किन ओर्लिएका छन्? आज जीवन र मृत्युको दोसाल्मा किन सङ्घर्ष गर्दैछन्? त्यो बुझ्नका लागि, त्यो आम मान्छेका धारणा बुझ्नका लागि उहाँहरू राजनेता हो भने मैले अझै पनि विनम्रतापूर्वक आग्रह गरिरहेको। तपाईँले आग्रह गर्दा गर्दै एमसीसी पारित हुने अवस्थामा पुगिसक्यो। एमसीसी पारित हुन्छ। एमसीसी पारित भइसकेपछि केही दिनपछि अवस्था सामान्य हुन्छ भन्ने उहाँहरूले आकलन गर्नुभएको छ। तर तपाईँ त्यो मान्न तयार हुनुहोला जस्तो लाग्दैन। एमसीसी कथम कथाजित संसदबाट पारित भयो भने स्थिति के हुन्छ? हामीले भनिराखेका छौँ, एकचोटि चोरले चोरेर भाग्दा प्रहरीले पक्राउ नगर्न सक्छ, तर त्यो पक्राउ पर्छ। देशमाथि बारम्बार गद्दारी गर्न पाइँदैन। देशमाथि यसपल्ट गद्दारी भयो भने उहाँहरूको गद्दारीको हिसाब किताब देशले खोज्छ, परिवर्तनले खोज्छ र त्यो परिवर्तनको सङ्घारमा हामी छौँ। त्यसैले यो राजनीतिक विश्लेषण गराइमा यो व्यवस्था र अहिलेको राजनीतिक नेतृत्व नेपाल र नेपालीले फालिदिनेछन्। त्यसकारण मैले उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गरिराखेको छु। तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो र बडो महत्त्वपूर्ण ठाउँमा ल्याउनुभयो। यो व्यवस्था र यो नेतृत्व नेपाली जनताले फाल्नेछन् भन्नुभयो र हामी परिवर्तनको सङ्घारमा छौँ भनेर बडो रहस्यमय कुरा गर्नुभयो। हामी के परिवर्तनको सङ्घारमा हो एमसीसीको न्युमा? होइन, एमसीसीको न्यु त उहाँहरूले सिक्नुभयो। यो देशको परिस्थितिलाई यो धमिलो पार्ने काम उहाँहरूले गरिराख्नु भएको छ। एमसीसीको न्यु मात्रै होइन, आज सर्वोच्च अदालत अपाङ्ग भएको छ कि छैन? आज सर्वोच्च अदालतको एउटा प्रधान न्यायाधीश, स्वतन्त्र न्यायपालिका कहाँ छ? म कालो कोट लाएर दलको भाषामा बोल्ने विद्वान वरिष्ठ अधिवक्ताहरूलाई सोध्न चाहन्छु, कहाँ छ तपाईँले कल्पना गरेको स्वतन्त्र न्यायपालिका? यहाँ कहाँ छ तपाईँले कल्पना गरेको ब्युरोक्रेसी पनि स्वतन्त्र हुनुपर्छ आफ्नो निर्णय लिनलाई? तर आज सचिवहरू मन्त्रीका पिएले डाक्दा पछि पछि लाग्ने लुरु हिँड्ने अवस्था कसले सृजना गर्यो? आज प्रहरी, नेपाल प्रहरी स्वतन्त्र छ आफ्नो हिसाबमा काम गर्न। आज प्रहरीका आइजी, गृहमन्त्रीका पिएले जे भन्यो त्यही गर्न बाध्य हुनुहुन्छ। आज भत्ताबुङ्ग छ। आज विकास निर्माण कहाँ पुग्यो हाम्रो? आज जुन यो आर्थिक तरलता आएको छ हाम्रो मुलुकमा, हाम्रो मुलुक बाँच्नै नसक्ने अवस्थामा पुगिसकेको छ। यसको जिम्मा कसले लिने? यसको जिम्मा उहाँले लिनुपर्छ। यो भत्ताभुङ्ग अवस्थाबाट पार दिलाउने शक्ति चाहिँ के छ त? हो, तपाईँले राज संस्थाको कुरा गर्नुहुन्छ, आर्मीको कुरा गर्नुहुन्छ। के त्यो आर्मी र राज संस्थाले पार लाउन सक्छ यो मुलुकको? कसरी लाउँछ? यो मुलुकको पार भनेको, यो मुलुकको मालिक भनेको नेपाली जनता हुन्। यो मुलुकलाई पार नेपाली जनताले लाउँछन् र विश्व जुन अन्तर्राष्ट्रिय राजनीतिमा एउटा अहिले चहलकदमी भएको छ, एउटा नयाँ परिवेश जुन छ जन्मेको छ, त्यो परिवेशले नेपाल खोज्ने आन्दोलनमा नेपालीलाई सफलता मिलोस् भनेर त्यो राजनीतिक पेरिफेरीले पनि शुभकामना दिनेछ
र हामीले जित्नेछौँ। किन भनिराखेका छौँ भने हामी देश जिताउने आन्दोलनमा छौँ, हामी देश खोज्ने आन्दोलनमा छौँ र त्यसका पक्षमा हिजो राज संस्था थियो, त्यसको पहिचानको पक्षमा हिजो विश्वको एकमात्र हिन्दू अधिराज्य जुन एउटा ठुलो यहाँ सद्भाव थियो। विश्वको कुन चाहिँ देशमा राजदरबारको अगाडि मस्जिद छ हामीलाई देखाइदिनुहोस्। त्यसकारण हामी यो हिन्दू अधिराज्य भइराख्दा पनि हामी जुन सहिष्णु थियौँ, जुन परम्पराहरूमा हामी विश्वास गर्थ्यौँ, संस्कृति र सभ्यतामा, आज झन्डै झन्डै नेवारी गुठीहरू समाप्त भइसकेका थिए। आज झन्डै झन्डै यहाँ इन्द्र जात्रा मनाउने कुराहरूको समाप्तिको घोषणा विद्वान प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईले गरिसक्नु भएको थियो। तर त्यसका विरुद्धमा पनि एउटा आन्दोलन उठ्यो। त्यसकारण त्यो उठेको आन्दोलनले अब देश खोज्ने आन्दोलनमा पनि सरिक हुनेछ र हामीले यो देश जित्नेछौँ। हामीले हाम्रो राष्ट्रियतालाई बलियो पार्नेछौँ। हामीले राष्ट्रसत्ता सहितको प्रजातन्त्रलाई यहाँ संस्थागत गर्ने। कसरी सम्भव छ राष्ट्रसत्ता सहितको प्रजातन्त्र? तपाईँले भन्नुभयो, त्यो कसरी सम्भव छ? हो, मैले यहाँलाई फेरि स्मरण गराउँछु। म श्रद्धेय नेता स्वर्गीय बीपी कोइरालालाई सम्झन चाहन्छु। आज बीपी नेतृत्वको जुन समाजवादी चिन्तन हो, त्यो चिन्तनलाई नेपाली काङ्ग्रेसले छोडेको छ। आज नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको पछि, नक्कली कम्युनिस्टहरूको पछि लागेर आफ्नो सिद्धान्तलाई बिर्सिएको छ। नेपाली काङ्ग्रेसका मूर्धन्य नेता बीपी कोइरालाले के भन्नुभएको थियो भन्दाखेरि मैले देश खोज्ने हो, मैले भारतमा बसेर राजासँग लडाइँ लड्नुहुन्न, त्यसकारण राजाको गर्दन तल मेरो गर्दन माथि, म नेपाली हुँ भनेर जुन उहाँलाई आयो, उहाँलाई महान भन्छौँ। त्यसैले हामीले बीपीलाई राजनेता भन्छौँ, जननेता भन्छौँ। त्यो लाइनमा बीपीको लाइन छोडेको नेपाली काङ्ग्रेसले अब यो देशको नेतृत्व गर्न सक्दैन, त्यो हामी ठोक्वा गरेर भनिराखेका छौँ। तर काङ्ग्रेसले नेतृत्व गर्न सक्दैन, कम्युनिस्टले नेतृत्व गर्न सक्दैन, भ्याकेन्ट त हुँदैन नि, कसले गर्ने त नेतृत्व? हो, बीपीको विचारधारा बोकेर, स्वर्गीय श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको विचारधारा बोकेर, भक्ति थापाको विचारधारा बोकेर अब थुप्रै नेपालीहरू तयार भएका छन्। त्यो जग पनि हुनु पर्यो, सिद्धान्त पनि हुनु पर्यो। नेपाली तयार छु भनेर प्रत्येक व्यक्ति तयार भएर त हुँदैन नि। त्यहाँनिर जग हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, विश्वव्यापी मान्यता पाएको कुनै शक्ति हुनु पर्यो। त्यस्तो इन्स्टिट्युसन के छ तपाईँहरूसँग? त्यो अब तयार हुँदैछ त धेरै, त्यो तयार हुँदैछ र हाम्रो बिचमा एउटा ठुलो राष्ट्रवादी किता ध्रुवीकृत हुँदैछ। त्यहाँ माओवादी केन्द्रका साथीहरू पनि हुनुहुनेछ, त्यहाँ विप्लवभित्र रहेका साथीहरू पनि केन्द्रीकृत हुनुहुनेछ, त्यहाँ नेपाली काङ्ग्रेसभित्रका राष्ट्रवादीहरू साथीहरू पनि आउनुहुनेछ। त्यसैले त हामीले भनिराखेका छौँ यो अग्रज नेताहरूलाई जसले मुलुकप्रति गद्दारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई हामीले भनिराखेका छौँ तपाईँहरू इतिहासको कालो पात्र नबन्नुहोस् भनेर हामीले आग्रह गरिराखेका छौँ। तपाईँहरूले आग्रह गरिराख्नु भएको छ। काङ्ग्रेस, माओवादी, एमाले, यी सम्पूर्ण पार्टी एउटा सिद्धान्तमा बाँधिएका, एउटै विचार बाँधिएका मान्छेहरूलाई तपाईँले फरक फरक विचार बाँधिएकोलाई एकै ठाउँमा एउटै समूहमा ल्याउने कुरा गर्दै हुनुहुन्छ। चाहे माओवादी होस्, चाहे विप्लव होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राजावादी होस्, राष्ट्रवादी, राष्ट्रभक्त भनिरहनु भएको छ तपाईँले। एउटै पार्टीको सिद्धान्त मानेर उनीहरू एउटै पार्टीमा बस्न सक्दैनन्। त्यो 10तिर फर्केका मान्छेहरूलाई एक ठाउँमा ल्याएर तपाईँले के उँट बनाउन खोजे? होइन, उहाँहरूको राजनीतिक नेतृत्व देशप्रति बेइमान भयो, देशप्रति गद्दारी गरिराखेको छ। उहाँहरू मुलुक खोज्ने आन्दोलनमा एउटा राष्ट्रवादी धारमा उहाँहरू अगाडि बढ्नु भएको, त्यो चिन्तनले उहाँहरूलाई पिरोल्छ। यदि यो देश भएन भने भोलि माओवादी केन्द्र हुँदैन, यदि यो देश भएन भने भोलि नेपाली काङ्ग्रेसको राजनीति गर्ने त्यहाँ स्वतन्त्रता हुँदैन। त्यसै कारण हामीले के भनिराखेका छौँ भने पहिला देश खोजौँ। प्रधानमन्त्री भोलि प्रचण्ड बन्दा हुन्छ मेरो मुलुकमा, राष्ट्रसहितको हिन्दू अधिराज्य यहाँ भयो, देश बेचिने कुराहरूको अन्त्य यहाँ भयो भने हामी फेरि सङ्लो पानीमा फेरि काम गरौँला। तर आजको यो जुन धमिलो परिस्थिति बनाउनु भयो, जुन देशका निकायहरूलाई उहाँहरूले भत्ताभुङ्ग बनाउनु भयो, आज संसद चलेको छ, घमण्ड गर्ने सांसदहरूले उहाँहरूको विवेक कहाँ मर्यो? जुन 75 जिल्लाका सांसदहरू प्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूले त्यहाँको जनताको कुरा राख्न पाउनु भएको छ। सांसद भेडीगोठ हो। आज 2 जनाले ठेका लिँदाखेरि संसदबाट एमसीसी पारित हुन्छ भने मैले भनिराखेको छु, आज कोले ठेका लियो त्यो 2-4 घण्टामा फेरि प्रष्ट होला अरे। आज प्रचण्डले ठेका लिँदाखेरि त्यो भेडीगोठ हो माओवादी केन्द्र। माओवादीका सांसदले सरेन्डर गर्नुपर्ने प्रचण्डले जे भन्यो त्यही। उहाँहरूसँग विवेक छैन, उहाँले राष्ट्रवादी आन्दोलन अगाडि बढाएको होइन, उहाँले त्यो जनयुद्धमा मारिएका शहीदहरूको सपना पुरा गर्नु पर्दैन, त्यसले उहाँहरूलाई पोल्दैन। त्यसैले मैले उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गरिराखेको छु, हिजो गल्ती गर्नुभयो तर अब मुलुक खोज्ने आन्दोलनमा तपाईँहरू अगाडि बढ्नु। तर हिजोसम्म प्रचण्डले दोस्रो जनयुद्ध गर्न म तयार छु भनेर हुङ्कार गरिरहेको थिएँ क्या, एमसीसीको विपक्षमा
बोल्या जस्तो कुरा गर्दै थिए, म दोस्रो जनयुद्धको लागि तयार छु भनेर हुङ्कार गरे। प्रचण्डका यी मिनेटमा पलमा सेकेन्डमा किन यस्ता फरक अभिव्यक्ति आउँछन्? यसले गर्दा देश र अन्तर्राष्ट्रियको राजनीति समेत कहिलेकाहीँ खलबलिने अवस्थामा पुर्याउँछ। प्रचण्डको यस्तो अभिव्यक्ति चाहिँ किन आइराख्छन्? होइन, उहाँ अलिकति चञ्चल र उहाँ मुलुकप्रति इमान्दार नेता हो भन्ने नै हामीलाई लागिराखेको थियो। हामी अझै पनि प्रचण्डलाई पशुपतिनाथले त्यो सद्बुद्धि दिउन् भनेर भनिराखेका छौँ। प्रचण्ड जस्तो नेता देशलाई चाहिन्छ। के अन्तिम आवरमा चमत्कार भएर एमसीसी रोकिने ठाउँ देख्नु भएको छ तपाईँले? त्यो हुन सक्छ मुलुकका परिस्थितिका लागि। उहाँहरूको विवेकले उहाँहरूलाई झकझोर गर्दाखेरि त्यो विवेक प्रयोग हुन सक्छ। यदि त्यो संसद भेडी गोठ हो भने हामीलाई भन्नु केही पनि छैन। तर तपाईँले बारम्बार भनिराख्नु भएको छ संसद पनि काम गर्न नसक्ने, कार्यपालिका काम गर्न नसक्ने, न्यायपालिका काम गर्न नसक्ने, के अरू कुनै त्यस्तो भयानक दुर्घटना घट्ने नेपालमा कुनै शक्ति हावी हुने अथवा सैनिक शासन लाग्ने कुनै सम्भावना त्यो केही देख्नु भएको छ? चर्चा परिचर्चा चल्न थाल्यो शहरमा, के छ त्यसको? हामी प्रजातान्त्रिक अभ्यासमा विश्वास राख्ने मान्छे हौँ। हामी राजासहितको प्रजातन्त्र भनेर भनिराखेका छौँ। हामी सैनिक शासनको परिकल्पना गर्न सक्दैनौँ। तर यो मुलुकको स्वाधीनतामाथि प्रहार हुँदा मेरो देशको सेना किन बोल्दैन? त्यो बोल्नुपर्छ। कु गर्नुपर्छ भन्न खोज्नु भयो? कु होइन, मेरो देशको राष्ट्रियताको पक्षमा प्रधान सेनापति सडकमा युद्ध गर्न आउनु पर्यो भने पनि आउनुपर्छ। मेरो भाषा त्यो, म त्यो सेनालाई सम्मान। तपाईँ तयार हो प्रधान सेनापति सडकमा युद्ध गर्न आएपछि उहाँको पछाडि सिपाही बन्न तयार हो रञ्जन खनाल? आज युक्रेनको राष्ट्रपति कसरी सिपाही भएर निक्लिनु भएको छ? जबकि युक्रेन हिजो रसियाकै थियो, नेपाल कसैको थिएन। नेपाल विश्वको एउटा पुरानो स्वाधीन राष्ट्र हो र राजा नेपाली सेना र नेपाली नागरिकहरूले युद्ध लडेर यो नेपाल निर्माण गरेको हो। त्यसै कारण म सेनाका अधिकारीहरूलाई, यदि हामीले सकेनौँ, नेपाली जनताले हतियार लिएर निक्लिन सकेन भने यो राष्ट्र जोगाउनको लागि, यो राष्ट्र नबेचिन दिनका लागि नेपाली सेना उत्रिनुपर्छ। हामी विनम्रतापूर्वक नेपाली जनतालाई हतियार बोकेर आउने कुरा गर्नुभयो नि, के भन्न खोज्नु भएको थियो? हामी विद्वानसँग विश्वास राख्दैनौँ। हिजो केही समय जनयुद्धका नाममा हतियार बोकाएर लडाइयो, तर हामी त्यो हतियारको विरोधमा छौँ। त्यसै कारण हामीले हतियार बोक्न नसक्ने स्थिति भएपछि यो देशको राष्ट्रियता रक्षाका लागि सेना सडकमा आउनुपर्छ कि पर्दैन? सेनाले हतियार बोक्नुपर्छ कि पर्दैन? हामी त्यतातर्फ मात्रै बहस। तर युक्रेनमा रुसले आक्रमण गर्दा युक्रेनका राष्ट्रपति सडकमा निस्के हतियार चाहिँ। नेपालमा कुनै बाह्य देशले आक्रमण गरेका छैन, तपाईँ सेनालाई किन उत्तेजित बनाउनुहुन्छ? बाह्य देशले आक्रमण गरेको छैन, तर हाम्रो मुलुकको राष्ट्रियता पटक पटक कमजोर भएको छ। पटक पटक हाम्रो मुलुकलाई 7 टुक्रा पार्ने काम गरिएको छ। पटक पटक हाम्रा विचारहरूलाई कुल्चिने काम गरिएको छ। पटक पटक हाम्रो राष्ट्रियतामाथि प्रहार भएको छ। पटक पटक यो सन्धि, यो सम्झाइ, टनकपुर, कहिले एमसीसी, यही नाममा हामी बेचिएका छौँ। हामी कहिलेसम्म बेचिराख्ने? त्यस कारण हामीले अब देश खोज्नुपर्छ। तर सेना तपाईँले भन्दैमा सडकमा आउने कुरो होइन। सेनाले पनि संविधान मान्छ, संविधान अन्तर्गत हुन्छ, कसैको आदेश पर्खिनु पर्ला। तपाईँ हामीले सञ्चार माध्यमबाट सेना आऊ भन्दैमा सडकमा 2-4 जनाले सेना बोलाउँदैमा सेना ब्यारेकबाट आउँछ भन्ने ठान्नु भएको छ र? तपाईँले बडा राम्रो प्रश्न राख्नुभयो। अहिलेको सरकार संविधानको कुन चाहिँ धारामा टेकेर चलिराखेको छ? अहिलेको सरकारले जुन यो एमसीसी सम्झौता सदनभित्र लिएर गइराखेको छ, संसदभित्र लिएर गएको छ, कुन संविधानको धारामा टेकेर गरिराखेको छ? उहाँहरूले गर्ने कामहरू संविधानलाई बलमिचाइ गरेर, संविधानलाई च्यातेर, संविधानलाई लत्याएर गर्ने। अनि यो देशको राष्ट्रियताको संरक्षण गर्ने काम सेनाको हो भनेर संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, सेनाको शपथमा लेखिएको छ। त्यसकारण यो मुलुक रक्षाका लागि सेना अब लड्नुपर्छ। तर नेपाली जनतालाई आशा छैन। यत्रो भद्रगोल भयो, यति कुशासन भयो, यस्तो अस्थिरता भयो, राजनीति साह्रै विकृत भयो। सेनालाई पुकार्न थालेको वर्षौँ भइसक्यो। नेपाली जनताले सेना बोल्दैन, ढुङ्गो बोल्दा सेना बोल्दैन, सेनाले सुन्दैन। नेपाली जनता आजित भइसके, विश्वासै गुमाइसके। आज भोलि कहीँ सञ्चार माध्यममा अब सेना आउँदै भनेर लेख्ने भने पत्याउन्न नेपाली जनताले यो सेनाको दम छैन भन्न थालिसके। तपाईँले र मैले पुकारेर हुन्छ? देख्नु भएको छ र? यत्रो कुशासन हुँदा आँखा चिम्लेर बसेको छ नि त। तपाईँले भने जस्तो संविधानमा सबै अधिकार हुँदा हुँदै पनि खै त? यो समयले प्रस्ट्याउने कुरा हो। हामीले नचाहिने गलत कामहरू, राजनीतिक नेतृत्वले गलत काम गर्यो, तर सेनाले गलत काम गर्न सक्दैन। उसले त्यो शपथ खाएकै छैन गलत काम गर्ने। हिजो सेना यहाँका माओवादीहरूसँग लड्न सकेन होला, तर किन लड्न सकेन भन्दा त्यहाँ पनि फेरि राजनीतिक नेतृत्वको मूल्याङ्कन गर्नुपर्छ। गिरिजाप्रसाद कोइरालाले हच्काएको सेना होला, या सेनाभित्र पनि उहाँहरूको घुसपैठको सम्भावना अगाडि बढेर गएको होला। नभए नेपाली सेना माओवादी जनयुद्धसँग लडेर हार्ने सेना होइन। तर ऊ किन हार्यो?
भन्दा माओवादी जनयुद्धभित्र हाम्रै दाजुभाइहरू थिए। तर आज जुन नेपालको राष्ट्रियतामाथि प्रहार हुने काम भएको छ, आज जुन नेपालको राष्ट्रियता खतरामा परेको छ भन्दा यसको रक्षा कसले गर्ने? यसको रक्षा गर्ने फोर्स नै नेपाली सेना हो। त्यसैले हामी नेपाली सेनाप्रति आशा केन्द्रित गर्छौँ। तर अझै पनि नेपाली जनताको बलमा यो सत्ता पल्टियो, यो राजनीतिक पल्टियो भने हामी नेपाली सेनालाई गुहार्नेवाला छैनौँ। हामीले नसक्दा नेपाली सेना उत्रिनुपर्छ र अहिले तयार अवस्थामा रहनुपर्छ। यदि हामीलाई दमन गर्ने काम भयो, यो गणतान्त्रिक सरकारले गणतन्त्रका नाममा, एमसिसीका नाममा आम जनतालाई जुन दमन गर्ने काम भइराखेको छ, त्यसलाई फियर भएर सेनाको नेतृत्वले हेर्ने कि नहेर्ने? अब म अन्तिमतिर छु। तपाईँले सेना गुहार्ने कुरा गरिसक्नुभयो। म अब कहाँ केन्द्रित हुन्छु भने एमसिसीमा माओवादीले एकाएक व्याख्यात्मक टिप्पणी भनेर आयो। यसको सार के हुनसक्छ? अन्तर्य भित्री कुरा के कारण प्रचण्ड यो अवस्थामा आइपुगे? अझै मतदान हुन बाँकी छ। होइन, निर्णयको कुरा गर्दैछु। तर जहाँसम्म निर्णयको कुरा छ, मैले भन्नै पर्छ, मैले यहाँलाई भनेको थिएँ, एजेन्ट हुनका लागि, अमेरिकन एमसिसी कम्पनीको एजेन्ट हुनका लागि प्रचण्डलाई कसैले रोक्दैन, शेरबहादुर देउवालाई कसैले रोक्दैन, केपी ओलीलाई कसैले रोक्दैन, बाबुराम भट्टराईलाई कसैले रोक्दैन।